नमस्कार, म श्वेता साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएकी छु। यो कार्यक्रम अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक कार्यक्रम हो। श्रोता, अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार प्रवर्धन र उनीहरूको मूल प्रवाहीकरणलाई मध्यनजर गर्दै उत्पादन तथा प्रसारण गरिएको रेडियो कार्यक्रम अल्पसंख्यकका कुराको 19औं श्रृङ्खला समाप्त भएको छ। गत भदौ 10 गतेबाट शुरू गरिएको यस कार्यक्रमको पहिलो अङ्कमा हामीले अल्पसंख्यक तथा सीमान्तकृत समुदाय भनेको के हो भन्ने विषयलाई उठाएका थियौं। खास गरी अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई बुझ्ने सवालमा अझै पनि अन्यल र भ्रम समेत रहेको अवस्थालाई मध्यनजर गर्दै नेपालको संविधानले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई कसरी परिभाषित गरेको छ भन्ने सन्दर्भमा अधिवक्ता विष्णु बहादुर खत्रीसँग गरिएको कुराकानी प्रस्तुत गरेका थियौं। त्यसैगरी नेपालमा के कति कारणले व्यक्ति वा समुदाय सीमान्त बन्न पुग्यो, यसका ऐतिहासिक कारणहरू के छन् भन्ने सन्दर्भलाई लिएर दोस्रो अङ्कमा विश्लेषक तथा अध्येता विश्वभक्त दुलाल आहुतिका विचारहरूलाई समेटेका थियौं। रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा प्रसारित भइरहेको समयमा प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूमा दलित समुदायले आफूमाथि राज्यबाट नै अपमान, बहिष्करण र अन्याय भएको भन्दै आन्दोलन गरिरहेको थियो। खास गरी रेडियो कार्यक्रम अल्पसंख्यकको कुराको अङ्क 3 र 4 मा मधेस मामिलाका जानकार तथा विश्लेषक तुलानारायण शाह, प्रदेश नम्बर 2 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव र प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा मार्फत दलित आन्दोलनमा आयाम, प्रदेश सरकारले चालेका कदम र नीतिगत व्यवस्थाका विषयमा चर्चा गरेका थियौं। असोज 2 गते परेको संविधान दिवसलाई मध्यनजर गर्दै संविधान दिवसको 5 वर्ष र दलित समुदायको मूल प्रवाहीकरणको सवाल के कस्तो अवस्थामा रहेको छ भन्ने सन्दर्भमा आधारित भएर रेडियो कार्यक्रमको 5औं अङ्कमा मानव अधिकार कर्मी गणेश विक र दलित महिला संघको महासचिव रेणु सिजापतिसँग संवाद गरेका थियौं। रेडियो कार्यक्रमको अङ्क 6 देखि अङ्क 8 सम्म महिला समुदाय सम्बद्ध विषयलाई कार्यक्रममा स्थान दिएको थियो। खास गरी महिला हिंसा, महिला नेतृत्व र कोरोना संक्रमण पश्चात महिलाहरूले झेलेका थप हिंसा र जोखिमको विषयमा केन्द्रित भएर त्रिभुवन विश्वविद्यालयकी उप प्राध्यापक डाक्टर नीति अर्याल खनाल, महिलाहरूको सञ्जाल संकल्पकी अध्यक्ष लिली थापा, काठमाडौँ स्कुल अफ लको प्राध्यापक तथा मानव अधिकार कर्मी गीता पाठक संग्रौला, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको वर्तमान मन्त्री तथा संघीय सांसद थममाया थापा, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्र संघीय कमिटी सिडमा आबद्ध वन्दना राणा र संघीय संसदकी सांसद रामकुमारी झाँक्रीसँग संवाद गरिएको थियो। रेडियो कार्यक्रम अल्पसंख्यकका कुराको 9औं अङ्कमा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गत रहेका अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भलाई समेटेका थियौं, जसमा अपाङ्गता मानव अधिकार कर्मी तथा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रका कार्यकारी निर्देशक जगदीश अधिकारी र अपाङ्गताको क्षेत्रमा कार्य गरिरहेको गैर सरकारी संस्था प्रयत्न नेपालको संस्थापक सरिता लामिछानेसँग अपाङ्गता भएका व्यक्तिहरूको समस्या र भएका ऐन नियमहरूको कार्यान्वयनका चुनौतीलाई लिएर संवाद गरिएको थियो। अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय क्षेत्र कसरी अगाडि बढेको छ, त्यसमा पनि दक्षिण एसियामा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध चुनौतीहरू के छन् भन्ने विषयमा रेडियो कार्यक्रमको 10औं अङ्कमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था फोरम एसियाका साउथ एसिया प्रोग्राम म्यानेजर देवेन्द्र अधिकारी र पछिल्लो समय देशभित्र देखिएका अल्पसंख्यक तथा सीमान्तकृत समुदायको मानव अधिकार सम्बन्धी चुनौतीका विषयमा न्यायका लागि मानव अधिकार सञ्जालका सदस्य सचिव बद्री भूषालका विचारहरू प्रस्तुत गरेका थियौं। रेडियो कार्यक्रम अल्पसंख्यकका कुराको 11औं अङ्कमा लैंगिक तथा यौनिक अल्पसंख्यकको अधिकार र अवसरको क्षेत्रमा कार्यरत संस्था ब्लू डायमण्ड सोसाइटीका अध्यक्ष तथा अधिकार कर्मी पिंकी गुरुङ र यौनिक अल्पसंख्यक अन्तर्गत लेस्बियन, बायोसेक्सुअल र ट्रान्सजेन्डर मेनको अधिकारको क्षेत्रमा कार्य गर्ने गैर सरकारी संस्था मितिनी नेपालका अध्यक्ष लक्ष्मी घलान मार्फत यौनिक तथा लैंगिक अल्पसंख्यकहरूको अवस्था र अधिकार प्राप्तिको उपलब्धिलाई बुझ्ने जमर्को गरिएको थियो। त्यसै
गरी सामाजिक न्यायको क्षेत्रमा क्रियाशील संस्था राष्ट्र निर्माण मञ्चले अल्पसंख्यक अधिकार प्रवर्धन र स्थानीय तहहरूमा अल्पसंख्यक मैत्री कार्यक्रमहरूका लागि वकालत गर्न विभिन्न प्रदेशका युवाहरूलाई तालिम प्रदान गरेको थियो। उक्त तालिम प्राप्त युवाहरूले आफ्नो स्थानीय तहमा के कसरी काम गरिरहेका छन् र सम्बन्धित स्थानीय तहमा अल्पसंख्यक र सीमान्तकृत समुदायको मूल प्रवाहीकरणका लागि के कस्ता कार्य भइरहेका छन् भन्ने विषयमा रेडियो कार्यक्रमको 12औं अङ्कमा विभिन्न युवाहरूको धारणा लिएको थियो। रेडियो कार्यक्रमको 13औं र 14औं अङ्कमा धार्मिक अल्पसंख्यक अन्तर्गत मुस्लिम र क्रिस्चियन समुदायको अधिकारको विषयमा चर्चा गरिएको थियो, जसमा मुस्लिम महिला कल्याण समाजको अध्यक्ष तथा अन्तर्धार्मिक महासंघको उपाध्यक्ष सीमा खान, नेपाल मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी, तत्कालीन संविधान सभा तथा व्यवस्थापिका संसदका पूर्व सांसद हरिचरण शाह र क्रिस्चियन धर्म सम्बद्ध धर्मगुरू तथा पास्टर टंक सुवेदीसँग गरिएको संवादलाई प्रस्तुत गरिएको थियो। रेडियो कार्यक्रमको 15औंदेखि 17औं अङ्कसम्म युवा नेतृत्व तथा अल्पसंख्यक तथा सीमान्तकृत समुदायका युवाहरूको अवसर र चुनौतीहरूको विषयमा चर्चा गरिएको थियो, जसमा संघीय सांसद नमिना लामा, युवा तथा खेलकुद मन्त्रालयका सचिव, राष्ट्रिय युवा सञ्जाल नेपालका राष्ट्रिय संयोजक अमृत देवकोटा, 16देखि 24 वर्ष उमेर समूहका युवा सम्बद्ध विषयमा कार्य गर्दै आइरहेको संस्था युवाको अध्यक्ष बिजु ढकाल, युवा तथा महिलाको क्षेत्रमा कार्य गरिरहेको गैर सरकारी संस्था शक्ति महिलाको साथीका कार्यक्रम संयोजक विक्की महतो, मानव अधिकारका लागि एकल महिला समूहको कार्यकारी निर्देशक सुमिरा श्रेष्ठ, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल र पूर्व युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल लगायतका सँग अल्पसंख्यक तथा सीमान्तकृत समुदायका युवाहरूको विविध सवाल र पक्षबारे जवाफ लिने प्रयत्न गरिएको थियो। कार्यक्रमको 18औं अङ्कमा गाउँ तथा नगरपालिकाहरूले अल्पसंख्यक तथा सीमान्तकृत समुदायका मुद्दालाई के कति महत्व दिइरहेका छन् भन्ने विषयमा आधारित भएर गोर्खा जिल्ला पालुङ 4 नगरपालिकाकी उपप्रमुख पम्फा बसेल र गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक विमल पोखरेलसँग विविध विषयमा छलफल गरिएको थियो। रेडियो कार्यक्रम अल्पसंख्यकका कुराको 19औं अङ्कमा सामाजिक न्यायको क्षेत्रमा बढी क्रियाशील रहेका गैर सरकारी संघ संस्थाले अल्पसंख्यक तथा सीमान्तकृत समुदायको क्षेत्रमा के कसरी काम गरिरहेका छन् भन्ने विषय वस्तुमा आधारित रहेर गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष जितराम लामासँग संवाद गरिएको थियो। श्रोता, रेडियो कार्यक्रम अल्पसंख्यकको कुरा अन्तर्गत 19औं श्रृङ्खलासम्मको यो संक्षिप्त जानकारी सँगै अब लागौं आजको प्रस्तुतितर्फ। आजको कार्यक्रममा हामी रेडियो कार्यक्रम अल्पसंख्यकका कुराको संयोजन गर्नुभएकी राष्ट्रिय युवा परिषदको पूर्व केन्द्रीय सदस्य तथा युवा अभियन्ता अधिवक्ता रूपा उप्रेतीसँग गरिएको कुराकानी कार्यक्रमको पहिलो प्रस्तुतिमा। नेपालको संविधान जब 2072 को निर्माण पश्चात अल्पसंख्यक तथा सीमान्तकृत समुदायका लागि विभिन्न अधिकारहरू प्रत्यायोजित भएको हामी देख्छौं र अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई मूल प्रवाहीकरण गर्न वा न्यायिक पहुँचसम्म पुर्याउन वा सामाजिक न्यायको प्रत्याभूति गर्न संविधानले ऐन नियम कानूनहरू समेत प्रत्यायोजित गरिसकेको अवस्थामा तपाईहरूले सञ्चार माध्यम मार्फत अल्पसंख्यकको मुद्दालाई मुखरित गर्नुपर्ने आवश्यकता किन ठान्नुभयो, किन देख्नुभयो? पक्कै पनि अब पहिलो हाम्रो भनौँ न हाम्रो अभियान अथवा चाहिँ हाम्रो यो वकालत भनेको चाहिँ कानुनमै पनि रह्यो हैन। यदि अब अहिले यसरी हेर्दाखेरि कानुनहरू धेरै आइसकेको संविधानमा नै उल्लेख गरिसकेको हिसाबले त हामी सन्तोषजनक मानेर अब यो सबैको अधिकारहरू चाहिँ पाइरहेका छन् भने प्रत्याभूत हुनुपर्ने हो। यद्यपि संविधानमा सबै कुराहरू हुँदाहुँदै कानुनका कुराहरू अनि त्यो भावनाहरू सोच्दै पनि व्यवहार र कार्यान्वयन तहमा हेर्ने हो भने चाहिँ अझै पनि हामी त्यति धेरै सन्तोषजनक अवस्था चाहिँ छैन। त्यस कारणले पनि जबसम्म ती अधिकारहरू कार्यान्वयन र त्यसको उपयोग गरेर कसैले चाहिँ भनौँ न सम्बन्धित निकायले अल्पसंख्यक वर्गले वञ्चितकरण परेको समुदायले चाहिँ हामीले चाहिँ यो पायौं भन्ने नभएसम्म त त्यो अधिकार भएन नि त। त्यस कारणले पनि हाम्रो अब सामान्य भाषामा भन्नु पर्दाखेरि त यो एउटा समानताको लागि हैन मानव अधिकार
विथ डिग्निटीको लागि गरिएको पहल नै मान्नुपर्छ। रेडियो कार्यक्रम अल्पसंख्यकका कुराकै सन्दर्भलाई लिएर हेर्ने हो भने विशेष गरी दलित, महिला, युवा लगायतका अल्पसंख्यक समुदायमा बढी केन्द्रित रह्यो। तपाईहरुको दृष्टिबाट तपाईहरुले एउटा युवा अभियन्ताको रूपमा सामाजिक क्षेत्रमा कार्य गरिरहँदा अल्पसंख्यक तथा सीमान्तकृत समुदायभित्र पनि यिनै वर्गहरूको मुद्दा चाहिँ अलिक पेचिलो रहेको, यिनीहरूको सवाललाई चाहिँ अलिक मुखरित गर्नु परेको तपाईहरुको बुझाइ हो? एकदमै अवश्य नै हो। यदि हामीले अहिलेसम्म यसो हेर्दाखेरि हामी 20औं अङ्कमा छौँ होइन, लगभग अब हामीले सुरुकै अङ्कमा विभिन्न अङ्कहरूमा हेर्न गयौँ भने पनि अल्पसंख्यक होइन, विशेष गरी चाहिँ अब यो जातीय हिसाबले भनौँ न, जनसङ्ख्याको हिसाबले पर्न गएको अल्पसंख्यक, आर्थिक सामाजिक सांस्कृतिक कारणले पर्न गएको चाहिँ अल्पसंख्यक वर्गहरूको कुराहरू र साथै चाहिँ अब त्यति मात्रै नभएर तपाईँ कहिलेकाहीँ चाहिँ हेर्दाखेरि माइनोरिटी जस्तो होइन, अलिकति संख्याहरू चाहिँ प्रशस्त जस्तो तर चाहिँ निम्न तहमा, पहुँचको तहमा, सहभागीको तहमा चाहिँ नभएको भनौँ न, पहुँचहरू पुग्न नसकेको अवस्थाका सवालहरूलाई चाहिँ त्यो मुद्दाहरूलाई नै उठान गरेका छौँ होइन, जसमा पनि अब तपाईँले आफै पनि भनिसक्नुभयो, हामीले चाहिँ विशेष गरी चाहिँ सुरुकै अवस्थामा नेपालको सन्दर्भमा भनौँ न, अथवा हाम्रो धार्मिक पृष्ठभूमि विभिन्न कारणहरूले गर्दाखेरि होइन, पहिलाका संरचनात्मक र सांस्कृतिक विधिमा अभ्यासका कारणहरूले नि पर्न गएको हिसाबले दलितको मुद्दाहरूलाई दलितभित्र पनि रहेको चाहिँ अर्को भनौँ न, अझ गरिब, महिला होइन, त्यो सवाललाई चाहिँ हामीले उठानहरू गरेका छौँ। त्यस्तै गरी चाहिँ अलिकति माइनोरिटी नै भनेर अब यौनिक अल्पसंख्यकका कुराहरू होइन, अपाङ्गता भएका सवालका कुराहरू पनि एकदमै, त्यसमा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ त्यही भित्रको हरेक सवालभित्रको पनि डाइभर्सिटी र इन्क्लुजनका कुराहरूलाई चाहिँ हामीले अलिकति धेरै नै भनौँ न, अलिकति विशेष त्यो मुद्दाहरूको सबैको आवश्यकता, निडहरू चाहिँ सबैका भनौँ न आवश्यकताहरू पनि फरक छन् र त्यसलाई चाहिँ आवश्यकता अनुरूप नै एड्रेस हुनुपर्छ, त्यो सवाललाई त्यसरी नै स्थान दिनुपर्छ अनि त्यो सहभागिताको कुरा गर्दा नेतृत्वमा ल्याउँदा पनि त्यसरी नै हेरिनुपर्छ भनेर नि लगभग हामी सबैले चाहिँ यो मुद्दाहरू उठान गरेका हौँ। अब युवाकै सन्दर्भमा कुरा गरिरहनु पर्दाखेरि पनि समग्र एउटै बास्केटमा हेर्दा चाहिँ युवा भन्छौँ होइन, अब तर युवाभित्र पनि दुईटा किसिमको अब उमेरको हिसाबले नै हेर्ने हो भने र हाम्रो राज्यको नीतिले एउटा बास्केटमा त 16 देखि 40 वर्षको उमेर समूहलाई युवा भनेर भनेका छौँ। यद्यपि 2015-72 मा आएको चाहिँ भिजन 25 भनेर सरकारको चाहिँ 10 वर्ष चाहिँ युवा सम्बन्धी रणनीति छ, यो भिजन 25। त्यसमा चाहिँ अब भन्दाखेरि अब 16 देखि 24 वर्षसम्मको एउटा युवा समूहको एउटा आवश्यकता हुन्छ र 24 देखि 40 सम्मको युवा वर्गको एउटा आवश्यकता हुन्छ भनेर पहिचान गरिएको छ। यद्यपि त्यहाँभित्र पनि विभिन्न हुन्छ नि, यो डाइभर्सिटीका कुराहरू छन्। युवाभित्र पनि युवा महिलाले चाहिँ भनौँ न, युवा महिलाको अवस्था हेर्दाखेरि विभिन्न कारणले होइन, यहाँ पनि फेरि सांस्कृतिक, राजनीतिक, सामाजिक कुराहरू पनि जोडिन्छ, उमेरका कुराहरू पनि जोडिन्छ अनि जेन्डरका कुराहरू पनि जोडिन्छ होइन। हाम्रा संरचनात्मक र अभ्यासमा गरिने, परम्परागतदेखि अभ्यासमा गरिने र सोचाइमा गरिने विभेदहरूका कारणले पनि महिला होइन, अनि फेरि अघि मैले उल्लेख गरेका भनौँ न अल्पसंख्यकमा रहनु भएको जातिका कुराहरू अनि त्यस सँगसँगै चाहिँ जातिका कुराहरू र यसरी हेर्दाखेरि चाहिँ अझै पनि भनौँ त्यहाँ अघि मैले भनेको अपाङ्गता, यौनिकताको सवालदेखि लिएर अझै दलितका कुराहरू हेर्ने भने चाहिँ फेरि त्यही युवाभित्रमा पनि त्यो वर्गहरू होइन, कहिलेकाहीँ चाहिँ फेरि भौगोलिकताले हेर्दाखेरि चाहिँ अब यो सहरी र गाउँका युवामा पनि फरक किसिमका चाहिँ विभेदहरू अथवा चाहिँ आवश्यकताहरू पनि हुन्छन्। त्यही भएर चाहिँ हामीले ती सबै सवालहरूलाई, सबै कुराहरूलाई चाहिँ एउटै बास्केटमा त कानुनीमाले त भन्यो, तर त्यसलाई कार्यान्वयन गर्नलाई त्यो कुराहरूलाई प्रत्याभूत हुनको लागि चाहिँ विभिन्न रणनीतिहरू र त्यस्ता किसिमका चाहिँ भनौँ न समतामा जाने चाहिँ विभिन्न स्टेपहरू चाहिँ तयार गरिनुपर्छ। अब अहिले हामीसँग अब खुसीको कुरा होइन, स्थानीय तह पनि छ अनि स्थानीय तहलाई चाहिँ हामीले सबैभन्दा चाहिँ भनौँ न अब घर घरमा अधिकार प्राप्त गर्ने अथवा चाहिँ आवाजहरू पनि आउने संयन्त्र संरचना सरकारको रूपमा लिएका छौँ। अहिले के भनिन्छ भने नेपालमा राजनीतिक अधिकारको लडाईँ सकियो, अब विकास र समृद्धितर्फ जानुपर्छ भन्ने एउटा मान्यता राखिन्छ राजनीतिक रूपमा। त्यसै गरी सामाजिक न्यायको क्षेत्रमा पनि सवालहरू उठाउने र त्यसलाई संविधानमा लिपिबद्ध गर्ने, अर्थात् अल्पसंख्यक तथा सीमान्त
सीमान्तकृत समुदायको समस्यालाई संविधानले नै सम्बोधन गरिसकेको हुनाले अब कार्यान्वयनको चरणमा उनीहरूको सशक्तिकरणको चरणमा नीतिगत भन्दा पनि अब कार्यान्वयन र सशक्तिकरणको चरणमा काम गर्नुपर्छ भन्ने खालको आवाज पनि सुनिन्छ। तर अर्कोतर्फ हेर्दा संविधानसँगको असन्तुष्टि अझै पनि संविधानले, कानूनले, नियमले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई आवश्यकता अनुसारको अधिकार, आवश्यकता अनुसारको संरक्षण, आरक्षण लगायतको प्रत्याभूति गर्न सकेको छैन भन्ने पनि आवाज सुनिन्छ। यसबारेमा यहाँ के टिप्पणी गर्नुहुन्छ? यसमा भन्नुपर्दाखेरि चाहिँ अब लगभग तपाईँले भन्नु खोज्नु भएको कुराहरू नै हुन्। यदि म चाहिँ अब एउटा हिसाबले भनौँ, अब आन्दोलन नै जोड्नु पर्दाखेरि त अब सबै राजनीतिक अधिकार सबै प्राप्त गरिसक्यौँ भन्नु पर्दाखेरि चाहिँ अब यसलाई सापेक्ष रूपमा भन्ने कि अब यसलाई तुलनात्मक रूपमा भन्ने कुराहरू पनि हुन जान्छ होइन। अब हिजोको तुलनात्मक गर्दाखेरि पक्कै पनि हो हामीले प्राप्त गरिसकेका छौँ होइन, किनभने कानुनहरूमा संविधानमै उल्लेख गरिएका कुराहरू पनि छ। यति हुँदा हुँदै पनि अब महिलाकै सवालमा कुरा गर्यो भने नागरिकतामा देखिएका विभेदहरू, विभिन्न कुराहरू चाहिँ संविधानले त हामी समान हौँ भनेका छौँ नि त, विवाहमा पनि समान हौँ भनेका छौँ। तर पनि विभिन्नै कुरा गर्ने हो भने अब राजनीतिक अधिकार उपयोग गरिरहँदाखेरि त त्यसले एजहरू विभिन्न भनौँ न, एज पनि एउटा लिमिटेसन, हदबन्दीहरू तोकिएको छ। त्यसरी हेर्दाखेरि त कुनै न कुनै रूपमा चाहिँ समान छौँ भने पनि फेरि अर्को छड्के हिसाबले त्यहाँभित्र गरिएका विभेदहरू होइन, मसिना कुराहरू चाहिँ माइक्रो लेभलमा हेर्नु पर्दाखेरि चाहिँ हामी सबै अधिकारको प्रत्याभूत भइसकेको छ। किनभने संविधानले नै मौलिक हकमा पनि ग्यारेन्टी गरेको हिसाबले हामी भन्न सक्छौँ। तर तुलनात्मक रूपमा त्यसको अभ्यास, त्यसको प्राप्तिको मूल्याङ्कन गर्दाखेरि चाहिँ हिजोलाई हेर्दा चाहिँ हामी सन्तुष्टजनक हुने हो र आज र भविष्यको बाटोमा हेर्ने हो भने चाहिँ अहिले पनि हामी चाहिँ एकदमै हात बाँधेर सबै कुरा पायौँ। अब हामी समतामूलक र न्यायपूर्ण समाज भइसक्यो, सबै प्राप्त गरिसक्यौँ, सबै मान्छेले पाउनुपर्ने बेसिक मानवाधिकार पनि भइसक्यो भन्ने अवस्था चाहिँ छैन नै। त्यस अर्थमा पनि होइन, त्यस अर्थमा पनि अब तपाईँको प्रश्नभित्र धेरै कुराहरू आएको थियो। त्यो प्रश्नलाई त्यसरी चाहिँ बुझ्नुभन्दा पनि होइन, उपलब्धिहरू भएका छन्, त्यो उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्ने र चाहिँ पाएका उपलब्धिहरूलाई अझै भनौँ न कार्यान्वयन गर्ने तहमा चाहिँ हाम्रो जोड चाहिँ हुनै पर्छ। जुन जोड चाहिँ अघि पनि मैले भनिसकेँ, त्यो भनेको चाहिँ अब कार्यान्वयन तहमा नै र भनौँ न अधिकार पाउने र समताको बाटोमै जानुपर्छ र त्यो हुने समाजको कल्पना गरेपछि मात्रै पुग्छ जस्तो मलाई लाग्छ। हजुर, हुन त कुनै पनि एउटा गैर सरकारी संस्था अर्थात् कुनै पनि सञ्चार सम्बद्ध कार्यक्रमहरूले ठूलो रूपान्तरण परिवर्तनको अपेक्षा राख्न सकिँदैन। तर यस्ता मुद्दाहरूमा यिनै कुराहरूले एउटा इँटाको एउटा सानो इकाइको काम गर्दै गर्दै एउटा मूर्त रूप प्राप्त गर्ने हो। अल्पसंख्यक तथा सीमान्तकृत समुदाय लक्षित अल्पसंख्यकका कुराको कार्यक्रम करिब 19 हप्ता प्रसारण भइसकेपछि यसको औचित्य अर्थात् यसको उपलब्धि यो भयो भन्न सक्ने अवस्थामा हामी छौँ। जस्तो चाहिँ अब पक्कै पनि तपाईँ आफैले नै एन्सर गरिसक्नु भएको छ होइन। हो, यो सवालमा चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब हामी व्यक्तिसँग पनि भनौँ न हाम्रो आफ्नै दायित्व कर्तव्यसँग पनि जोडिएका धेरै कुराहरू हुन्छन् होइन। अब यो सामाजिक अभियन्ताको हिसाबले अथवा चाहिँ यो राष्ट्र निर्माण मञ्च संस्थाले नै सोचेर भनौँ न यो विषय उठान गर्नु भनेको चाहिँ आफैमा एप्रिसिएट भनौँ न, उहाँहरूलाई अलिकति स्वागत योग्य छ। यो सँगसँगै चाहिँ मलाई के लाग्छ भनेदेखि नि अब यो हुँदाखेरि चाहिँ यसो मैले नै यो 19 अङ्कलाई फर्किएर हेर्दाखेरि त्यहाँ आउनुभएका चाहिँ भनौँ राज्यसँग जोडिनु भएको व्यक्तित्व होस् या सामाजिक संस्थामा जोडिएको व्यक्तित्व होस् होइन, अनि सबैजना नै कुनै न कुनै रूपमा यो मुद्दासँग सरोकार राख्ने र यो मुद्दालाई चाहिँ भनौँ न यो मुद्दामा वकालत गर्नु हुने अभियन्ताहरू होइन, त्यो एडभोकेट्सहरू नै देख्छु। त्यस अर्थमा पनि यदि लार्ज रूपमा एउटा भनौँ न बृहत रूपमा हरेक क्षेत्र र तबकामा चाहिँ हामीले एक भनौँ सामूहिक अभियानको रूपमा पुर्याउन सक्यौँ भने, र एउटा अभियान भने पनि फेरि अर्को दुईटा कुरा हुने रहेछ होइन। हामी सबैजनाले सिम्पल कुरामा पनि के हुन्छ भने सबै कुरा त छ भनेर भन्यो, एउटा मिडियामा आउँदाखेरि होइन, अलिकति पब्लिक फोरममा आउँदाखेरि चाहिँ एउटा भाषाहरू प्रयोग गर्ने, ठुला कुरा गर्ने, तर आचरण व्यवहारमा चाहिँ कहिलेकाहीँ हामीहरू पनि त्यति धेरै माथि चाहिँ अलिक संवेदनशील नहुने हो भने चाहिँ हाम्रै आवाज, हाम्रै कुराहरू पनि पिटाला हुन्छन् होइन।
त्यसर्थ पनि मलाई के लाग्छ भने हामी पहिले चाहिँ सबै मम भनेर होइन हामी सामाजिक संस्थाहरू सबैले पनि त्यसबाट पनि सुरु गरौँ र हामीले चाहिँ त्यो आचरण व्यवहार र त्यो सोचाइमा पनि परिवर्तन गर्दै हामी पनि भनौँ न एउटा नमुनाको रूपमा योलाई चाहिँ अभियानलाई चाहिँ हामी सामूहिक होइन यो प्रयासको रूपमा जानुपर्छ। हाम्रै समाज र यो देश विकास र यो मानव अधिकारको चाहिँ एउटा यो मान्छे भएर मान्छेले बाँच्न पाउने भनौँ डिग्निटीफुल लाइफको एउटा चाहिँ अवधारणा हो भनेर पनि सोचे, त्यो अर्थमा सोचेर पनि हामी अगाडि बढ्नुपर्छ। सरी एकछिन घाँटी हो है। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा हेर्दाखेरि चाहिँ सबैलाई खचखचाउने कि कोहीले चाहिँ गरिरहनु भएको छ के गर्ने कसो गर्ने हो भनेर त्यसरी पर्खिँदाखेरि चाहिँ अलिकति भनौँ न त्यो एउटा चाहिँ यो मुद्दा त यो हो यो सवाल त यो हो भनेर चाहिँ कसैलाई अलिकति अवधारणागत रूपमा चाहिँ क्लियर पार्ने पनि प्रयास यो विभिन्न हामीले बजाएका कार्यक्रमहरूबाट भयो जस्तो मलाई लाग्दछ। अर्को कुरा चाहिँ कि हामी चाहिँ एक्लै थियौँ, मेरो आवाज त सुनिएको थिएन, अलिकति तल के भनौँ न हामी मात्रै भएका थियौँ भनेदेखि पनि चाहे त्यो लैङ्गिक अल्पसङ्ख्यकहरूकै सवालमा होस्, यौनिक अल्पसङ्ख्यकै कुरामा होस् या धार्मिक रूपमा चाहिँ परेको माइनोरिटीकै कुरा होस्, उहाँहरूलाई चाहिँ होइन है हामी मात्रै आफ्नो सवाल आफ्नो त हामी सधैँ भन्छौँ, तर आफ्नो सवाललाई आफैले मात्र होइन अरू त्यसलाई असर नपर्ने वर्ग समुदायहरूबाट पनि बोलियो भने जोडियो भने चाहिँ हाम्रो यो अभियान सफल हुन्छ र गर्नुपर्छ भन्ने किसिमको एउटा सन्देश पनि दियो जस्तो मलाई लाग्छ। त्यस अर्थमा चाहिँ यो भन्नुपर्दाखेरि फेरि अर्को अभियानको रूपमा अर्को आन्दोलनको रूपमा अर्को मुद्दाको रूपमा चाहिँ अब एउटा लेभलको एउटा चरणको आन्दोलन त भयो, अब अर्को चरणको आन्दोलन मुद्दा अभियान भनेको हामी सबैले कार्यान्वयन गराउनुपर्छ भन्ने तह तक्काको चाहिँ अलिकति सचेत गराउन घचघच्याउन हामी सबैलाई म स्वयंलाई र सम्पूर्ण यो क्षेत्रमा काम गर्नु सरकार निकायलाई सरकारी पक्षलाई होइन मद्दत पुर्यो जस्तो लाग्दछ मलाई। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदको पूर्व केन्द्रीय सदस्य तथा युवा अभियन्ता अधिवक्ता रूपा उप्रेती। श्रोता, अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै प्रभावित हुने गरेका छन्। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 98 41 53 46 09 र 0162 00 129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 98 41 53 46 09 र 98 499 35243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई कुनै पनि मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98 511 77 025 मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोता, सामाजिक न्यायसँग जोडिएको कानूनी परामर्श र सहयोगको क्षेत्रमा क्रियाशील रहेको संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम अल्पसंख्यकका कुरामा खास गरी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गत रहेका दलित, महिला, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र धार्मिक अल्पसंख्यकका विषयहरूलाई विशेष प्राथमिकता दिइएको थियो। किनकि नेपाली समाजका दलितहरूले गरिबी र विपन्नता सँगसँगै जातीय विभेद झेल्नु परेको छ भने महिलाहरूले लैङ्गिक विभेद र हिंसाको चर्को उत्पीडन खेप्नु परिरहेको छ। अर्कोतर्फ अपाङ्गता भएका व्यक्तिहरूका लागि अझै पनि सहज पूर्वाधार निर्माण र अवसरमाथिको पहुँच पुग्न सकेको छैन। रेडियो कार्यक्रम मार्फत यी र यस्ता समुदायहरूको सशक्तिकरणका लागि सम्बन्धित सरकारवालाहरूलाई ध्यानाकृष्ट गराउने प्रयास गरिएको थियो। राष्ट्र निर्माण मञ्चले यी विषय र सवालहरू उठान गर्नका कारणहरू के हुन् र आगामी दिनमा राष्ट्र निर्माण मञ्च अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार प्रवर्धनमा कसरी क्रियाशील रहन्छ भन्ने विषयमा साथी ईश्वर दाहालले राष्ट्र निर्माण मञ्चका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेतीसँग गर्नुभएको कुराकानी अब प्रस्तुत छ।
अहिले संविधानले नै अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई विशेष आरक्षण र विभिन्न अनुदान लगायतका व्यवस्थाहरू गरिरहेको सन्दर्भमा राष्ट्र निर्माण मञ्चले यो मुद्दा उठान गर्नुपर्ने, अल्पसंख्यक तथा सीमान्तकृत समुदायका अधिकार, उनीहरूको विकास सम्बद्ध विषयमा चासो राख्नुपर्ने कारण के रह्यो? अर्थात् तपाईँले के महसुस गरेर यो विषयलाई मुखरित गर्नुभएको? विशेष गरी यो संविधानमा र कानुनमा पनि विभिन्न ठाउँमा व्यवस्था हुँदाहुँदै पनि यसको कार्यान्वयनको पक्षमा चाहिँ अलिक फितलो भएको हामीले महसुस गर्यौँ र त्यसमा पनि अझ यो अल्पसंख्यक र सीमान्तकृत समुदाय भनेको को भन्ने कुरा चाहिँ एक्ज्याक्ट आइडेन्टिफाई गर्न नै यसलाई चाहिँ अलिक कठिन परेको जस्तो हामीले महसुस गर्यौँ। त्यसमा पनि यो विशेष गरी कोरोना पछाडि चाहिँ यो अल्पसंख्यक सीमान्तकृत व्यक्तिहरू, विशेष गरी रिलिजियस माइनोरिटीहरू, विशेष गरी अझै पछाडि परेको समुदायहरूलाई चाहिँ उहाँहरूलाई जुन हेट स्पिचहरू सुरु भयो, सँगसँगै चाहिँ उहाँहरूको चाहिँ गाँसपासमा समस्या, काममा समस्या जस्तो समस्याहरू पनि देखेपछि चाहिँ यो विषयमा चाहिँ हामीले उठाउनुपर्छ। वास्तवमा त हामी सबैलाई चाहिँ हामीले एड्रेस गरेका छौँ। संविधानमा नै यो व्यवस्था भइसकेपछि यो व्यवस्था कार्यान्वयन चाहिँ कसरी गराउने, सम्बन्धित पक्षहरूले यसको बारेमा के मूल्याङ्कन गर्नुभएको छ र विभिन्न विषयविज्ञहरूले यसलाई कसरी भन्नुहुन्छ र सरकारी तवरले यसलाई कसरी लिएको छ र समग्र रूपमा चाहिँ सबैतिरको एनालाइसिस गरेर चाहिँ कसरी माइनोरिटीहरूको इस्युलाई चाहिँ विशेष गरी यो भल्नरेबल ग्रुपहरूको इस्युलाई चाहिँ कसरी चाहिँ हामी एड्रेस गर्न सक्छौँ, उहाँहरूको समस्यालाई, उहाँहरूको चाहिँ सवालमा चाहिँ हामीले कसरी एड्रेस गर्न सक्छौँ भन्ने सोचेर नै यो हामीले चाहिँ यो विषयलाई चाहिँ उठाएका हौँ। राष्ट्र निर्माण मञ्च विशेष गरी सामाजिक न्यायको क्षेत्रमा र त्यसमा पनि नीतिगत क्षेत्रमा बढी क्रियाशील छ, न्याय क्षेत्रमा बढी क्रियाशील छ। आगामी दिनमा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार प्रवर्धन अर्थात् उनीहरूको मूल प्रवाहीकरणका लागि राष्ट्र निर्माण मञ्चले कसरी काम गर्छ, के भन्नुहुन्छ यस विषयमा? हामी यहाँ भने हामी अब यो समुदाय लेभल तल्लो तबकादेखि नै यो माथिल्लो तहसम्म पोलिसी लेभलसम्म पनि हामी विभिन्न विषयहरू, कानुनी र न्यायका विषयहरूमा चाहिँ हामीले आवाज उठाउँदै आएका छौँ र उठाउँछ पनि। र अल्पसंख्यक र सीमान्तकृत व्यक्तिहरूको चाहिँ यो अधिकारको लागि, उहाँहरूको चाहिँ यो जुन लाइभलीहुडको सुनिश्चिततालाई, उहाँहरूको एजुकेसन र विभिन्न सोसल सिक्युरिटीका सवालहरू हुन्छ, उनीहरूको सवालहरूलाई पनि हामीले चाहिँ तल्लो तबकादेखि माथिल्लो तबकासम्म, तल्लो तबकाको समस्याहरूलाई माथिल्लो तबकासम्म कसरी पुर्याउन सक्छौँ भनेर लागिरहेको छ र उहाँहरूको हक अधिकार सुनिश्चित गर्नलाई चाहिँ हामी सधैँ क्रियाशील रहन्छौँ र यसैमा काम गरिराख्छौँ। उहाँ हुनुहुन्थ्यो राष्ट्र निर्माण मञ्चका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेती। श्रोता, नेपाली समाजको अल्पसंख्यक तथा सीमान्तकृत समुदायको समस्या बहुआयामिक छ। धार्मिक, सांस्कृतिक, लैङ्गिक, जातीय छुवाछुत र क्षेत्रीय उत्पीडनसँग जोडिएका यी सवाल र समस्याहरूलाई एकीकृत प्रयत्नबाट मात्र निराकरण गर्न सकिन्छ। रेडियो कार्यक्रम अल्पसंख्यकका कुरामा समावेश विषयहरू राष्ट्र निर्माण मञ्चको वेबसाइट www.fnbnepal.org मा र युट्युब च्यानलहरूमा पनि उपलब्ध रहने जानकारी गराउँदछौँ। हामी मार्फत उत्पादित र प्रसारित सामग्रीहरूले अल्पसंख्यक तथा सीमान्तकृत समुदायमा आधारित रहेर कार्य गर्नेहरूका लागि सन्दर्भ सामग्रीको रूपमा सहयोग पुर्याउने अपेक्षा लिएका छौँ। यिनै प्रस्तुतिहरूसँगै रेडियो कार्यक्रम अल्पसंख्यकका कुराको श्रृङ्खला यही सकिएको छ। आगामी दिनहरूमा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध विविध सञ्चार सामग्रीहरू लिएर आउने बाचा गर्दछौँ। अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई इमेल वा टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध कुनै विषय वा सन्दर्भ छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 0162000129 र 9814534609 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।